हेलो साथीहरू, मलाई चाहिँ मम्मीले छोरीलाई तितेबी र रुख टमाटर मनपर्छ भनेर तितेबी र रुख टमाटर पठाइदिनु भएको रहेछ। यता चाहिँ म तितेबी काट्दैछु अनि उता रुख टमाटर पनि बसाएको छु। दुध पनि बसाएँ अनि तितेबीलाई काटकुट पारेर रुख टमाटरलाई बक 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 उमालो अचार बनाउनको लागि रेडी बनाउँदैछु। यो चाहिँ फुटेपछि पाकेको हुन्छ साथीहरू। दुध चाहिँ पूजामा उब्रेको भएर दही बनाउनको लागि उमाल्दैछु। यता अब कराई बसाएँ। म चाहिँ किटकै गरी बसाउँछु किन भनेपछि मजाले फ्राई हुन्छ नि त। त्यसमा तेल हालेर एकछिन केटाकेटीसँग यसो चुर गर्न गए के गर्दै रहेछन् भनेर हेर्नु पनि पर्यो। अनि त्यसमा मेथी हालेँ अनि त्यो मेथीलाई चाहिँ कालो बनाउन दिने। अनि यसो दुध पनि हेर्दैछु बेला बेलामा अनि यसो चलाउँदैछु किनकि नचलाइकन त मलाई त हुँदैन। अनि त्यसपछि अब मेथी कालो भएपछि हाल्यो, केही नहालिकन हालेँ। अनि यति हालेपछि एकछिन चलाएँ अनि त्यसपछि बेसार र नुन हालेँ अनि चलाएँ। फ्राई गर्नको लागि छोडिदिएँ। मजाले नछोपिकन मजाले चलाउँदै फ्राई गर्नको लागि छोडिदिएँ। अनि यसो दुधमा नि आँखा लाउनु पर्यो। त्यसपछि म आनन्दले बसेर रुख टमाटरको बोक्रा केलाउन थालेँ। मजाले तासेँ अनि मजाले आफ्नै धुनमा तास्दै थियो क्या म। अनि त्यसपछि एउटा बलमा हालेँ अनि दुध त चलाउनु परिहाल्यो, नभए त सर्वस्व सिद्धिन्छ। अनि यसो तरकारी पनि चलाउनु पर्यो। अब त्यो अचार बनाउनलाई प्यान बसाएँ अनि फेरि दुध र तरकारी हेरेँ। अनि त्यसमा तेल हालेर यसो बहिनीसँग प्याज माग्न गएँ। अनि अचारमा ल्याएर प्याज हालेर दिदीहरूलाई जिस्काएँ। फेरि मनले कहाँ मान्छ र दुध त चलाउनै पर्यो, त्यो लागेको बानी नभए पोखिन्छ भन्ने डर। अनि फेरि तरकारी पनि चलाएँ। अनि यहाँ बहिनी चाहिँ पास्ता पकाउनको लागि रेडी बनाउँदैछ। म चाहिँ अचार बनाउनको लागि रेडी बनाउँछु। जति मिठो पकायो भने मेरो बहिनीले खाइदिँदिनँ, के गर्नु। अनि उसलाई मैले धनियाँ काट्न लाएँ। लु काट्दै त बहिनी भनेर उसले काटिदियो। अनि म तरकारी नै चलाउँदैछु। म त तरकारी प्रेमी हो नि त, तरकारी नै चलाउँछु। अनि बहिनीको पास्ता पनि भुक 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 उम्लिरहेको थियो। यहाँ मेरो दुध पनि भुक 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 उम्लियो। मैले खाना बसाएँ दुध निकालेर। त्यसपछि चाहिँ बहिनी चाहिँ पुरा फ्लोमा गएर पास्ता पकाउन थाली। म यता अचार बनाउन थालेँ। अनि मलाई नभन्नु होला साथीहरू, ग्लोभ्स किन लगाएन भनेर म एकदम मजाले हात धोएर बनाउँछु। बहिनीको पास्ता मेरो अचार, बहिनीको पास्ता मेरो अचार हुँदै थियो। अनि म यसो बहिनीलाई मिठो भयो कि भएन भनेर पनि सोध्दै थिएँ। मिठो भयो भन्दै थिएँ। अनि म फेरि अब मेरो माया छुन्नु मुन्नुलाई त अचार त निकालिदिनु परिहाल्यो पिरै नहालिकन, किनकि मिठो मान्छन् नि त। त्यसपछि अचार निकालिदिएपछि मैले खोर्सानी हालेर मस्तले मोले त यति मिठो भएको थियो। उता पास्ता उम्लिँदैछ, यता मेरो तरकारी पाक्दैछ, यहाँ भात पनि पाक्दैछ। मेरो बहिनीको पास्तामा पनि के हालेर रेडी पारी। ऊ अब व्हाइट सस पास्ता बनाउनको लागि पुरा मैदा हालेँ। त्यसपछि हजुरबाको माया पनि लाग्छ, मैले लग्दै अनार खाने बुबा भनेर म खान्न भन्दै थियो। अनि के छोडाएर दिँदा खानुहुन्छ त भन्दाखेरि ए अनार भए त खान्छु, म आफै खान्छु, मलाई छोडाएर दिनु पर्दैन भन्नुभयो। यहाँ व्हाइट सस पास्ता रेडी भएर मेरो बहिनीले पास्ता हाल्यो। अब मेरो त बानी तरकारी चलाक्क चलाइ गर्ने। अनि ऊ चाहिँ पुरै पास्तामा चिज हाल्दै थियो। अनि म त के तरकारी चलाएको घामै त छैन। अनि मलाई नि चाख्न भन्दै थियो। अनि मिठो भएको थियो, के लागेन भन्दै थियो। तर मलाई चाहिँ मिठो लाग्यो है, मिठो पकाएको रहेछ ऊ। त्यतिकैमा भात पनि सिटी लाग्यो। अनि अघि ताताको दुध पनि मैले दही बनाउन हालेँ।